जय मसीह सबैजनालाई प्रभुलाई धन्यवाद छ। आज एकदमै एक्साइटेड भइरहेको छ किनभने हामी यो केन्टकीको नोआज आर्क भन्ने ठाउँमा हामी आएका छौँ अनि केन्टकीको हाम्रो इन्दिरा बहिनी, समीप भाइ अनि सबै मण्डलीको छोरीहरूले हामीलाई यहाँ ल्याइदिएको छ। साथसाथै हामीसँग पास्टर पिटर, पास्टर प्रह्लाद, भाइ कमल पनि छ। प्रभुलाई महिमा होस्, बडो आनन्दको दिन। तर यो दृश्य हेर्दै गर्दा, यो घुम्दै गर्दा मलाई एउटा कुरा याद आयो, एउटा व्यक्तिले पनि धेरै कुराहरू फरक पार्छ यदि एउटा मान्छे चाहिँ परमेश्वरको नजिक रह्यो भने। कारण किन भन्दाखेरि जब हामी उत्पत्ति छ अध्यायमा हेर्छौँ, सारा संसार एकदम पापले भरेको अवस्थामा परमेश्वर पिताले हेरिरहेको थियो कि संसार डल्लै अब विनाश हुने अवस्थामा पुगेको बेलामा त्यति बेला प्रभुले एउटा अचम्मको कुरा के भन्नु, एउटा परिवार भेटाउनु भयो अनि जुन परिवार चाहिँ परमेश्वरको नजरमा एकदम धार्मिक र निर्दोष थियो। अनि त्यो परिवारको कारणले गर्दा आज म सम्झिन्छु, हामी यहाँ जतिजना यहाँ आज नुवा चाकमा घुम्न आउने हामी हजारौँ मान्छेहरू हामी यहाँ देखिरहेका छौँ। कालो रङको गोरो पनि हामी एजियनहरू पनि यहाँनिर देखिरहेका छौँ। तर यो सबैको कारण चाहिँ के रहेछ भन्दाखेरि, एउटा परिवार, एउटा व्यक्ति ले यत्रो ठुलो फरक ल्यायो जसले परमेश्वरको लागि स्ट्यान्ड लियो। यहाँनिर उत्पत्ति छ दिएको नौ पदमा भन्दैछ, नुहाको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नुहा धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथ हेर्ने व्यक्ति थियो, जसको कारणले गर्दाखेरि आज हामी हाम्रो सबै यो मानिस आज 800 करोड मान्छेहरू जो पृथ्वीमा छन् भन्छन्, यी सबै त्यो परिवारबाट फेरि बढेर आएको छ र पृथ्वी संरक्षण भएको छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो परिवारको लागि र हाम्रो प्रार्थना हो हामी पनि यस्तो परिवार बन्न सकौँ, हाम्रो मण्डली परिवारबाट यस्तो यस्तो परिवारहरू निर्माण हुन सकेको होस्, खडा हुन सकेको होस्, जो चाहिँ सबै जाति मानिसहरूको बिचमा आशिष बन्न सकेको होस्। यो नुहाको आर्क घुम्दै गर्दाखेरि धेरै मान्छेहरू संसारमा जन्म लिन्छ, विनाशको कारण बन्छ उनीहरू, लडाइँको कारण बन्छ, एकअर्काको हत्याको कारण बन्छ, तर यस्तो परिवार, नुहाको परिवार जस्तो, जो चाहिँ आशिषित परिवार, जसले चाहिँ मानिसहरूको लागि एउटा ठुलो आशिष बनेका छ, मानिस जाति नै संरक्षण भएको छ र अब यो अन्तको दिनहरूमा हामी छौँ र हामी सबैजना एकदमै हाम्रो परिवारहरू यस्तो परिवार हुन सकेको जो चाहिँ नुहाको त्यो आर्क जस्तै थुप्रै मान्छेहरू हाम्रो परिवारको कारणले गर्दा प्रभुको राज्यभित्र प्रवेश गर्न पाएको होस् र परमेश्वरलाई चिनेर उनीहरूको उद्धार हुन सकेको होस् र प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष गरौँ। हामी निरन्तर एकअर्काको लागि प्रार्थना गर्नेछौँ, तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस् र प्रभुको अनुग्रह यो अन्तिम दिनहरूमा तपाईँहरूसँग सबैसँग रहेको होस् भन्ने हाम्रो चाहना छ। अनि साँच्चै नै पछि गएर अब्राहमलाई पनि परमेश्वरले त्यही भन्नुभयो, तर तेरो परिवारद्वारा समस्त पृथ्वीलाई म आशिष दिनेछौँ है। साँच्चै नै एउटा परिवार यति धेरै फरक ल्याउँछ, एउटा मान्छे, एउटा परिवार, एकजना नेतृत्व गर्ने कुराले संसारै जीवित बनाएर राखेको छ र परमेश्वरलाई धन्यवाद होस् यो सबै कुराको लागि। र अब अन्तमा हामी सबैलाई थाहा छ, नुहाको दिन जस्तै मानिसको पुत्रको दोस्रो आगमनको समय पनि त्यस्तै हुन आउँछ र हामी सबैजना होसियार हुनुपर्ने दिन छ। नुहाले जहाज बनाइरहेको बेलामा मान्छेहरूले उसलाई खिसी गरिरहेको थियो, रेला गरिरहेको थियो, खाइरहेको थियो, पिइरहेको थियो, विवाह बारी उनीहरूको विभिन्न कुराहरूमा लागिरहेको बेला थियो अनि नुहाले कमसेकम 120 वर्ष त्यहाँनिर प्रचार गरे, मान्छेहरूलाई परमेश्वरको तर्फबाट त्यो जहाजमा पस्नको लागि आमन्त्रण दियो, तर मान्छेहरूले एकदमै हँस्यौली गर्यो, जसको परिणाम के भयो, त्यत्रो ठुलो 40 दिन 40 रात पानी आयो, करिबन 5 महिना त्यो जमिनमा पुरा पानी पानी रह्यो 150 दिन जस्तो, र सबै कुराहरू सबै खतम भयो। नुहा अनि नुहाको मिसेस अनि श्रीमती अनि उहाँको 3 छोरा र 3 बुहारीद्वारा फेरि पृथ्वी नयाँ तरिकाले भरेर आए र परमेश्वरले तपाईँ सबैलाई आशिष गरौँ। हामी सबैजना तयार रहौँ र अन्तको दिनहरूमा जसरी त्यो ढोका जुन नुहाको जहाजको ढोका बन्द भयो, त्यहाँदेखि सारा संसारको मान्छे, त्यो बेलाको समयको मान्छे कोही भित्र प्रवेश गर्न पाएन, त्यस्तै अब यो अनुग्रहको समय बन्द हुनुभन्दा अगाडि हामी सबैजना क्रिस्टको निम्ति काम गरौँ, सेवा गरौँ, अगाडि बढौँ। साथसाथै अरू मानिसहरूलाई पनि यही हो कि उहाँहरू सबैजना प्रभुलाई विश्वास गरेर परमेश्वरको राज्यभित्र प्रवेश गर्न सकेको होस्। प्रभुले तपाईँ सबैलाई आशिष गरेको। जय मसिंह।